जय राधे नेताई गौर सीतानाथ प्रेमानंदे टीवी लॉजिकल कृष्ण हेरेर बसिरहनु भएका तमाम भक्त सज्जनलाई म कोटी-कोटी नमन टक्र्याउन चाहन्छु। श्रीधाम वृन्दावनबाट निमाई दास यहाँहरुका माझ आज टीवी लॉजिकल कृष्णमा उपस्थित भएको छु बडा महत्त्वपूर्ण विषयमा चर्चा गर्नको लागि। त्यो विषय रहेको छ इष्टनिष्ट। हामीहरूले इष्ट यो शब्द त धेरैचोटि सुनेका छौँ र निष्ठ भनी यो शब्द पनि धेरैचोटि सुनेका छौँ, तर यो दुई शब्दलाई एकै ठाउँमा ल्याएर जोडेर इष्टनिष्ठ इष्टनिष्ठ भनी यो शब्द सम्भवतः हामीहरूले कमै सुनेका होलौँ। त इष्टनिष्ठ भनेको के हो र इष्टनिष्ठ किन चाहिन्छ हामीहरूलाई र बिना इष्टनिष्ठ हामीहरूको इष्ट प्राप्तिको जुन उद्देश्य छ त्यो सफल बन्छ कि बन्दैन, आज हामी यसबारेमा चर्चा गर्न जाँदैछौँ। बडा सुन्दर प्रसङ्ग रहेको छ, बडा महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। देश विदेशबाट टिभी लजिकल कृष्ण यो दिव्य आध्यात्मिक च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आध्यात्मिक अध्यात्मप्रेमी भक्त सज्जन महानुभावहरूलाई म फेरि पनि नमन टक्र्याउन चाहन्छु। इष्टनिष्ठ आजको अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। चैतन्य चरितामृत मध्यलीला 8.274 नम्बरको श्लोकमा बताइएको छ, स्थावर जङ्गम देखि नदेखि तार मूर्ति सर्वत्र है निज इष्ट देव स्फूर्ति। स्वयं भगवान चैतन्य महाप्रभु बताउनुहुन्छ कि एक इष्टनिष्ठ भक्तले, ध्यान दिएर सुन्नु होला, एक इष्टनिष्ठ भक्तले स्थावर जङ्गम केही पनि देख्दैन रे, उसले कुनै पनि चिज देख्दैन रे यो संसारमा, उसले देख्ने एउटै कुरा हो रे आफ्नो इष्टलाई मात्रै। स्थावर जङ्गम देखि नदेखि तारामूर्ति सर्वत्र है निज इष्टदेव स्फूर्ति। जो इष्टनिष्ठ भक्तहरू हुनुहुन्छ त्यस्ता भक्तहरूले यो संसारमा जहीँ दृष्टि लगाए पनि जहीँ हेरे पनि त्यहाँ आफ्नो इष्टदेवलाई मात्र देख्नुहुन्छ, यो संसारको स्थावर जङ्गम केही पनि देख्नुहुन्न। भन्न खोजेको रुखमा पनि आफ्नो इष्टलाई देख्नुहुन्छ, ठुलो भवन देख्नुभयो भने त्यो भवनमा पनि आफ्नो इष्ट देख्नुहुन्छ, अनि त्यसै गरी आएर कुनै पनि संसारको वस्तु देख्नुहुन्छ ती सम्पूर्ण वस्तुहरूमा आफ्नो इष्ट देख्नुहुन्छ, पहाड हेर्नुभयो भने पहाडमा पनि आफ्नो इष्ट देख्नुहुन्छ, सर्वत्र आफ्नो इष्टको मात्रै दर्शन भइरहने गर्दछ। त इष्टनिष्ठको स्थितिमा यस्तो हुने गर्दछ। त महानुभाव अब चर्चा गरौँ कि इष्ट को हो त, इष्ट को हो भन्दाखेरि भगवान्का अनेक स्वरूपहरू छन्, भगवान्का अनन्त रूपहरू छन्। दिपार चिरेव हि दशान्तरमा विपेत्य दीपा यते विवृत्त हेतु समान धर्म। ब्रह्म संहितामा स्पष्ट रूपले बताइएको छ कि जसरी एउटा दियोबाट लाखौँ करोडौँ दियो बल्न सक्दछ र ती सम्पूर्ण दियोहरूको तेज र प्रकाश त्यो मूल दियो बराबर नै हुन्छ। जस्तै हामीहरू दियो लिएरौँ, त्यो मूल दियो जुन हुन्छ पहिलो दियो, त्यो दियोले दियो जलाउँदै जाउँ बाल्दै जाउँ अरू दियोहरू, विशेष गरी दीपावलीको बेलामा हामीहरूलाई अनुभव होला, ती जति पनि दियो हामीले त्यो पहिलो दियोबाट जलाउँदै जान्छौँ बाल्दै जान्छौँ, ती सम्पूर्ण दियोमा बराबर तेज र बराबर शक्ति हुन्छ, कुनै किसिमको कमी हुँदैन, हुन्छ त हुँदैन, तेज पनि उत्ति हुन्छ, ताप पनि उत्ति हुन्छ, प्रकाश पनि उत्ति हुन्छ। अब यहाँ प्रसङ्ग के हो भन्दाखेरि भगवान् पनि, भगवान्का पनि अनेक रूपहरू छन्। भगवान् अनेक रूपहरू कस्तो, नरसिंह वामन बराह राम होइन, अनि त्यसै गरी आएर चाहिँ अनेक किसिमका भगवत स्वरूपहरू संसारमा, अनेक अवतारहरूको बारेमा भागवतमा चर्चा गरिएको छ। त यी सम्पूर्ण भगवत स्वरूपहरू उत्तिकै प्रकाशमान, उत्तिकै जसरी त्यो पहिलो दियो र बाँकी जति पनि दियोहरू छ सबै बराबर प्रकाशमान हुन्छन् भने जस्तै सम्पूर्ण भगवत स्वरूपहरू बराबर छन्। तर ब्रह्म संहितामा के बताएको छ भन्दाखेरि श्रीकृष्ण भने चाहिँ त्यो मूल दियो हुनुहुन्छ अरे, मूल दियो पहिलो दियो, कि उहाँबाटै अन्य सम्पूर्ण दियोहरू बलेका हुन्छन्, अर्थात् अन्य सम्पूर्ण अवतारहरू आएका हुन्छन्। रामादिमूर्ति सुकला नियमेन तिष्ठन् नानावतार मकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमः पुमान्यो गोविन्दम आदिपुरुषम तमहं भजामि। यस धराधाममा राम नरसिंह वामन बराह आदि अनेक भगवत स्वरूपहरूमा
अवतीर्ण हुनुहुने उनी आदि पुरुष भगवान गोविन्द श्री कृष्णको म भजन गर्दछु भनेर चाहिँ यहाँ स्वयं यस ब्रह्माण्डका आदि जीव अर्थात यस ब्रह्माण्डका प्रथम जीव स्वयं सृष्टिकर्ता ब्रह्माजीले भन्नुभयो। हामीले बार बार चर्चा गरिसकेका छौँ, ब्रह्माजी स्वतन्त्र सृष्टिकर्ता हुनुहुन्न, ब्रह्माजीलाई श्रीकृष्णले सृष्टि गर्ने आदेश र सृष्टि गर्ने शक्ति दिनुभएको भएर मात्रै उहाँले सृष्टि गर्नुभएको, अन्यथा ब्रह्माजी स्वतन्त्र रूपमा सृष्टि गर्न सक्नुहुन्न। ब्रह्माजी स्वयं बताउनुहुन्छ, यहाँ कुनै साधारण बुद्धि भएको व्यक्ति अथवा साधारण मस्तिष्कको व्यक्तिले भनिरहेको छैन, स्वयं सृष्टिकर्ता ब्रह्माजी भन्दै हुनुहुन्छ कि रामादि मूर्ति सुकला नियमेन तिष्ठा नाना बता रमकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परम अपमान्यो गोविन्दमादि पुरुषम तमहं भजामि। म उनी आदि पुरुष भगवान गोविन्दको भजन गर्दछु भनेर स्वयं ब्रह्माजीले यहाँ भन्नुभयो। आदि पुरुष गोविन्द किनभने भन्दाखेरि अब श्रीकृष्ण गोविन्दभन्दा पर कोही पनि छैन। आदि भनेको के हो भन्दा सुरुवात, स्टार्टिङ, आदि र अन्त भन्छौँ नि हामी, अन्त भनेको लास्ट, सबभन्दा अन्तिम, आदि भनेको सुरुवात। सुरुवात र अन्त दुवै गोविन्द हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ भनेर यस प्रकार ब्रह्माजीले भन्नुभयो। तर पनि के भन्नुभयो भन्दा ब्रह्माजीले कि जति पनि अन्य अवतारहरू छन् वराह वामन नरसिंह आदि सबै भगवान् उनी आदि पुरुष गोविन्दबाट आउने गर्नुहुन्छ। त्यस कारणले गर्दा भागवतजी त के हो भन्दाखेरि उनी श्रीकृष्णको गुणगान भएको ग्रन्थ महापुराण, भागवत महापुराण। त भागवत महापुराणमा बतायो, यथा तरोर मूल निषेचन तृप्यन्ति ततिस्कन्द भुजोपशाख प्राणोपहरज तथेन् तथैव सर्व अर्हणम अच्युत्यज्य। जसरी रुखको जरामा पानी हालेपछि अब पातपातमा पानी हालिरहनु पर्दैन, पर्छ त पर्दैन, रुखको जरामा पानी हालेपछि के हुन्छ, सम्पूर्ण हाँगा बिगा पात पतिङ्गर फल आदि सबैतिर पानी सिन्चन हुन्छ, पुग्दछ। अब पात पातमा पानी हालिरहनु परेन, जरामा पानी हालेपछि सबैतिर पानी पुग्दछ। त्यसै गरेर भागवत महापुराणमा पनि बताइयो, श्रीकृष्ण त्यो जरा हुनुहुन्छ, जरा जड। त यदि कसैले श्रीकृष्णको शरण ग्रहण गर्दछ, श्रीकृष्णको सेवा गर्दछ, राधा कृष्ण, श्रीकृष्ण भन्नु राधा कृष्ण, हामीले एउटै बुझ्नुपर्छ है, ययम राधा यश्च कृष्ण रसाब्दर देहश्चक। अब यहाँ राधा कृष्णको तत्त्वमा पनि जाउँ, राधा र कृष्ण एउटै हुनुहुन्छ भनेर वेदमा बताइएको छ, ययम राधा यश्च कृष्ण रसाब्दर देहश्चक। केवल रस निर्यातलाई, रसास्वादन गर्नको लागि, आनन्द लिनको लागि भनेर दुई हुनुभएको रे राधा कृष्ण, न त एउटै हुनुहुन्छ अरे दुईजना, एउटै राधा राधा कृष्ण, एउटै राधा नै कृष्ण, कृष्ण नै राधा। न सो रमण न हम रमणी, रसग्रन्थहरूमा त यतिसम्म बताइएको छ कि राधारानी रमण हुनुहुन्छ कि म रमणी हुँ, अथवा म रमण हो कि राधारानी रमणी हो, यसको बारेमा म केही भन्नै सक्दिनँ भनेर स्वयं भगवान्ले बताउनु भएको छ। न सो रमण होइन, न स रमण ना स रमणम, हेर्नुहोस् है, ना हम रमणम, यस प्रकार बताइएको छ कि राधा र कृष्णको यो जुन तत्त्व छ यो अत्यन्त गुप्त तत्त्व हो, होइन, चैतन्य चरितामृतमा पनि बताइएको छ, राधा कृष्ण तर अति गुणतरै, यो संसारमा कुनै सामान्य मनुष्यको बुद्धिले राधा कृष्णको लीलालाई बुझ्नै सकिँदैन, के हो के हो राधा कृष्णको लीला, यही अति गुणतर शान्त वात्सल्य भाव आदि र नाहीक गोचर भनेर चैतन्य चरितामृतमा बताएको छ। राधा कृष्णको लीला यति गुप्त हो कि राधा कृष्णको लीलालाई शान्त दास्य आदि भावले बुझ्न सकिन्न, बुझ्नै सकिन्न। राधा कृष्णको लीला बुझ्न त सखी भाव मञ्जरी भावकै आश्रय लिनु पर्दछ भनेर चैतन्य चरितामृतमा बताइएको छ। किनभने अति गुप्य, अति गुड होइन, मनुष्यको दिमागले भ्याउन नसक्ने, इभन ब्रह्माजीको दिमागले पनि भ्याउन सक्दैन राधा कृष्णको लीला बुझ्नको लागि है। त प्रियमान बाब, आज हामीले इष्ट निष्ठाको चर्चा गर्न जाँदैछौँ, तपाईँ एउटा सुन्दर कथा सुनाउन चाहन्छु इष्ट निष्ठाको प्रसङ्गमा।
एकचोटि भगवान द्वारकाधीशले गरुडजीलाई इष्ट निष्ठाको बारेमा बुझाउन चाहनुभयो त गरुडजीलाई अलिकति गरुडजीमा केही घमण्ड पनि आएको थियो। भगवान कस्तो दयालु हुनुहुन्छ भन्दाखेरि यदि आफ्ना भक्तहरूमा कहीँ कतै अहंकार घमण्ड आयो भनेदेखि भगवानले के गरी हुन्छ त्यो घमण्डलाई चकनाचुर पारिदिनुहुन्छ। किन भन्दाखेरि भगवानलाई घमण्ड र अहंकारले प्राप्त गर्न सकिन्न। अन्य सारा कुराहरूलाई भगवानले माफी दिन सक्नुहुन्छ तर अहंकार र घमण्डलाई भगवानले कहिले पनि माफी दिनुहुन्न अरे भनिएको छ। त्यही भएर भक्तमा यदि घमण्ड अहंकार आयो भनेदेखि भगवानले के गर्नुहुन्छ अरे भन्दाखेरि त्यो घमण्ड र अहंकारलाई कसरी हुन्छ चुर चुर गर्ने चकनाचुर गराउने उहाँले यस्तो योजना बनाइबक्सिन्छ। त गरुडजीमा पनि एउटा सानो घमण्ड आयो। अब कस्तो घमण्ड आयो त्यो घमण्डको बारे हामी पछि चर्चा गरौँला। अब गरुडजीको त्यो सानो अहंकारलाई भगवानले नष्ट गर्न चाहनुभयो र साथसाथै भगवानले के गर्नुहुन्छ भन्दा एउटा लीलाबाट दुई तिनवटा शिक्षा दिनुहुन्छ। अब गरुडजीको म यो घमण्ड पनि चुर गर्छु र साथसाथै गरुडजीको माध्यमबाट इष्ट निष्ठाको सिद्धान्त स्थापित गर्दछु भनेर द्वारकाधीश भगवानले गरुडजीलाई आदेश दिनुभयो। हे गरुड तिमी यति बेला किमपुरुष वर्षमा जानु र किमपुरुष वर्षमा गएर मेरा प्यारा भक्त हनुमानजीलाई बोलाएर ल्याउनु। किमपुरुष वर्षमा हनुमानजी बस्नुहुन्छ श्री राम जानकीको भजन गरेर। त द्वारकाधीशले यस प्रकार गरुडजीलाई भन्नुभयो, आदेश दिनुभयो, किमपुरुष वर्षमा गएर मेरा प्यारा भक्त हनुमानजीलाई बोलाएर ल्याउनु। त्यसपछि गरुडजी हावाको वेगमा किमपुरुष वर्षमा जानुभयो र त्यसपछि आएर हनुमानजी त्यो बेला सियाराम भगवानको भजन गरेर बसिरहनु भएको थियो। मन्त्रमुग्ध हुनुहुन्थ्यो, एकदमै लीन हुनुहुन्थ्यो। त्यसपछि आएर गरुडजीले हनुमानजीलाई भन्नुभयो, हे प्रभु, हजुरलाई द्वारकाधीश भगवानले निमन्त्रणा दिइबक्सेको छ, तुरुन्तै गइहालौँ। त गरुडजीले यस प्रकार अनुनय विनय गर्नुभयो तर पनि हनुमानजीले वास्तै गराउनु भएन। सीतारामकै भजन गरेर बस्नुभयो, सीताराम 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 भजन गरेर बस्नुभयो, सीतारामकै भजन गरेर बस्नुभयो। हेर्नुहोस् है, बार बार गरुडजीले निवेदन गर्नुभयो, हे प्रभु, हजुरलाई द्वारकाधीशले बोलाइबक्सिया छ, हजुर तुरुन्तै हिँडिहाल्नुहोला, मेरो कन्दामा बसेर म हजुरलाई एकैछिनमा पुर्याउँछु भनेर भन्नुभयो। अब हनुमानजी सीतारामको ध्यानमा एकदमै मग्न हुनुहुन्थ्यो, लिनु हुनुहुन्थ्यो। बार बार गरुडजीले जाउँ कहाँ जाउँ भनेर हनुमानजीलाई एकछिन त रिस उठेर आयो। त हनुमानजीले के गर्नुभयो भन्दा आफ्नो पुच्छरले गरुडजीलाई बेरेर एक सट फालिदिनुभयो, द्वारकामै पुग्नुभयो, उछिट्टिनुभयो। हेर्नुहोस् है, यस्तो भयो, द्वारकामै उछिट्टिनु भयो। फेरि प्रतिशोध लिनको लागि भनेर चाहिँ गरुडजी अगाडि बढ्दै के हुनुहुन्थ्यो, भगवान्ले रोक्नुभयो, गरुड रोक। अब जाँदाखेरि तिमीले हनुमानजीलाई भन्नु कि हजुरका आराध्य उनै सियाराम द्वारकाधीशमा हजुरको प्रतीक्षा गरेर बस्नुभएको छ भनेर भन्नु, हनुमानजी हावाको वेगमा आउनुहुन्छ। त्यसपछि गरुडजी भगवानको आदेश लिएर एकदमै रफ्तारले किमपुरुष वर्षमा जानुभयो र किमपुरुष वर्षमा गएर फेरि हनुमानजीलाई भन्नुभयो, हे प्रभु, हजुरलाई दर्शन दिनको लागि भनेर द्वारकापुरीमा हजुरका प्रिय सियाराम भगवान हजुरको प्रतीक्षा गरेर बस्नुभएको छ, हजुर हिँडिहालौँ। यस प्रकार भन्ने बित्तिकै अब हनुमानजी तुरुन्त जर्याको जुरुको त्यहाँबाट उठ्नुभयो र त्यसपछि हावाको वेग हावाभन्दा पनि अझ द्रुत गतिमा द्वारकातिर अगाडि बढ्नुभयो र केही सेकेन्डमै द्वारकामा आइपुग्नुभयो किमपुरुष वर्षबाट। अनि द्वारकामा आउने बित्तिकै उहाँले चाहिँ दर्शन गर्नुभयो सियाराम भगवान। त्यस बेला रुक्मिणी देवी र साथसाथै द्वारकाधीश भगवान चाहिँ सियारामको रूप धारण गरेर बसिरहनु भएको थियो, सियारामको भेषमा हुनुहुन्थ्यो। त हनुमानजी आफ्ना आराध्य आफ्ना प्राणप्रियतम भगवानको दर्शन पाएर अत्यन्त प्रसन्न हुनुभयो, आफ्ना स्वामी स्वामिनीको चरणमा पढ्नुभयो, स्तुति वन्दना गर्न थाल्नुभयो, खुसीले गदगद हुनुभयो। त गरुडजी एकछिनपछि आइपुग्नुभयो अनि गरुडजीले अब भगवानको शिक्षा थाहा पाइहाल्नुभयो, भगवानले यो लीलाबाट कस्तो शिक्षा दिन चाहनुभएको रहेछ भनेर। इष्ट निष्ठाको शिक्षा,
इष्टनिष्ठ, हनुमान जी को इष्टनिष्ठ। हनुमान जी सियाराम में कति इष्टनिष्ठ हो कि हजूला द्वारकाधीश ने बोलाई बस को भादाखे वहाँ जान मनु भेन। मेरो स्वामी स्वामिनी तो सियाराम सीताराम, म अरु कसैलाई पनि चिन्दिन भनेर बस्नु भएको थियो हनुमान जी। हेर्नुस है, यो यथार्थ घटना हो, शास्त्र पुराणमा वर्णन आउँदछ। म अनि कसैलाई पनि चिन्दिन भन्नुको मतलब म द्वारकाधीशलाई पनि जान्दिन, म अन्य भगवत स्वरूपलाई जान्दिन, मैले त एकमात्र सीतारामलाई जानेको छु भनेर हनुमान जीले यस प्रकार आफ्नो इष्टनिष्ठ कायम राख्नुभयो, उठ्नै मान्नु भएन। तर जब पछि उहाँ सीताराम हुनुहुन्छ भनेर भन्ने बित्तिकै तुरुन्तै दौडिनु भयो। त यस्तो किसिमको निष्ठा जुन आफ्नो इष्टप्रतिको प्रगाढ निष्ठा होइन, यसैलाई इष्टनिष्ठ भनिन्छ। र हाम्रो शास्त्रमा इष्टनिष्ठालाई सबैभन्दा बढी प्राथमिकता दिएको छ। कसै कसैको मनमा लाग्न सक्छ हैट, यस्तो नै हुन्छ, आफ्नो इष्टलाई ठुलो मान्ने, आफ्नो इष्टलाई सबैभन्दा महान मान्ने, अनि अरूहरूको चाहिँ वास्तै नगर्ने, त्यस्तो पनि कहीँ हुन्छ। तर हाम्रो शास्त्र विशेष गरी नारद भक्ति सूत्रमा इष्टनिष्ठलाई समर्थन गरिएको छ। अन्याश्रयम् त्यागो अनन्यत भनिएको छ, अन्यको आश्रय त्यागेर केवल आफ्नो इष्टको नै आश्रय लिनु भनिएको छ। आफ्नो प्यारो इष्ट, आफ्नो प्यारो भगवत स्वरूप को भगवान, अब सीताराम कि राधा कृष्ण कि लक्ष्मी नारायण कि को, अनेक अनन्त भगवत स्वरूपहरू हुनुहुन्छ, कुनै एक स्वरूपमा आफ्नो चित्त सधैँभरि प्रगाढ रूपले लिप्त हुनु, यसैलाई इष्टनिष्ठ भनिन्छ। उहाँबाट दायाँ बायाँ जान नजानु होइन, यसैलाई इष्टनिष्ठ भनिन्छ। त एक इष्टनिष्ठ भक्तले आफ्नो इष्टबाहेक अन्य सबैलाई नमस्कार गर्दछ, केवल आफ्नो इष्टलाई मात्रै उसले हरदम ध्यान गर्दछ, हरदम चिन्तन गर्दछ, र इष्टलाई प्राप्त गर्न नै उसको एकमात्र ध्याय, एकमात्र साध्य साधन हुन्छ। त गौडिया वैष्णवको इष्टनिष्ठ के हो त? अब जस्तै अनेक वैष्णव सम्प्रदायहरू हुनुहुन्छ, जस्तै कुनै वैष्णव सम्प्रदायमा भगवान् लक्ष्मी नारायणको इष्टनिष्ठ हुन्छ, भक्तहरू लक्ष्मी नारायण श्रीमन् नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन् नारायणमा इष्टनिष्ठ हुन्छ कुनै कुनै सम्प्रदायमा, श्री सम्प्रदाय आदि। अनि त्यसै गरी आएर रामानन्दी सम्प्रदायमा श्री राम जय जय राम, श्री राम जय जय राम, भगवान श्री जानकी वल्लभमा इष्टनिष्ठ हुन्छ। अनि त्यसै गरी आएर गौडिया सम्प्रदाय, गौडिया सम्प्रदायमा हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। राधा कृष्ण, हरे को अर्थ राधा, कृष्ण को अर्थ कृष्ण, राम को अर्थ राधा रमण। त यो हरे कृष्ण महामन्त्र जप्नु भनेको उनी राधा कृष्ण युगल सरकार को नाम लिएको। त यो गौडिया इष्टनिष्ठ अर्थात राधा कृष्ण निष्ठ। यस प्रकार अनेक सम्प्रदायमा वैष्णव प्रामाणिक सम्प्रदायमा आफ्नो इष्टनिष्ठ हुन्छ। त आफ्नो सम्प्रदायमा भजन गर्दै भक्ति गर्दै आफ्नो इष्टमा निष्ठ भएर यदि कसैले भजन गर्दछ भने निश्चित रूपले भगवान् प्राप्ति हुन्छ, आफ्नो इष्ट मनको मनकारी इष्ट प्राप्ति हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। आचार्यले बताउनु भएको नियम, आचार्यहरूले पूर्वाचार्यले दिनुभएको भजन विधान अनुसार यदि भक्ति मार्गमा अगाडि बढ्ने हो भने निश्चित जीवन सफल बन्दछ, फरकै खाँदैन। त गौडिया भक्तहरूको निष्ठा भनेको राधा कृष्ण निष्ठा, अझ राधा कृष्ण निष्ठामा पनि राधा रानी निष्ठा। किन भन्दाखेरि गौडिया वैष्णवहरूको सिद्धान्तमा के भनिएको छ भन्दाखेरि मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बले भजे गिरिधारी, अर्थात् मेरी प्राणेश्वरी त राधा रानी, मेरी प्राणकी ईश्वरी त राधा रानी। एक गौडिया वैष्णवले यस प्रकार प्रार्थना गर्नुहुन्छ अरे, गौडिया वैष्णवले
मेरी प्राण की ईश्वरी राधा रानी, तर मेरी राधा रानी को प्राणनाथ हुनु भएको कारणले गर्दा श्रीकृष्ण मेरो प्राणनाथ, श्रीकृष्ण मेरो प्राणनाथ, अन्यथा होइन। राधा रानी का प्राण प्रियतम हुनु भएको कारणले गर्दाखेरि मात्रै मेरो पनि प्राण प्रियतम। यदि राधा रानीलाई पत्थर प्रिय लाग्छ, पत्थर प्राण भन्दा पनि प्यारो लाग्छ भने त्यो पत्थर मलाई प्राण भन्दा पनि प्यारो लाग्छ। यो हो गौडिया वैष्णवको भाव। राधा रानीलाई जे प्यारो लाग्छ मलाई त्यही प्यारो लाग्छ, राधा रानीलाई जे प्यारो लाग्दैन त्यो मलाई प्यारो लाग्दैन। यो गौडिया वैष्णव भाव। मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बोली भजे गिरिधारी। म कृष्ण भजन यसकारण गर्छु किनकि राधा रानी कृष्णलाई प्रेम गर्नुहुन्छ, बस। यो हो गौडिया वैष्णव सिद्धान्त, गौडिया निष्ठ, राधा निष्ठ। महान गौडिया आचार्य श्रीपाद रघुनाथ दास गोस्वामीले गौडिया निष्ठलाई यस प्रकार वर्णन गर्नुभएको छ, मनशिक्षामा लेख्नुभएको छ कि यदि मेरी प्राणेश्वरी श्री राधा द्वारकाधीश जानुभयो भने, द्वारकाधीश जानुहुन्छ भने म श्री राधा रानीलाई स्वागत गर्नको लागि भनेर गरुडको तेज, गरुडको वेग भन्दा पनि अझ वेगपूर्वक म द्वारकामा गएर श्री राधाको, म चाहिँ श्री राधालाई स्वागत गर्नको लागि भनेर, जुगल सरकारलाई स्वागत गर्नको लागि भनेर पुग्नेछु द्वारकामा। तर यदि मेरा प्राण प्रियतम राधा माधव द्वारका जानुहुन्न भनेदेखि म द्वारका जाँदै जान्न भनेर भन्नुहुन्छ। यो गौडिया निष्ठ, द्वारका जान्न म होइन। त हाम्रा श्रीपाद रघुनाथ दास गोस्वामीले यस प्रकार गौडिया निष्ठालाई आफ्नो ग्रन्थमा व्यक्त गराउनु भएको छ। त इष्टनिष्ठ भनेको हाम्रो शास्त्रको सबैभन्दा सुन्दर पक्ष हो। इष्टनिष्ठ भनेको पतिव्रत भक्त, जस्तै पत्नीहरू पतिव्रत हुन्छन्। पतिव्रत भनेको भलै संसारमा महान महान व्यक्तिहरू हुन्छन्, महान महान पुरुषहरू हुन्छन्, तर ती महापुरुषहरूमा पत्नीले आफ्नो मन लगाउँदिनन्, पत्नीलाई आकर्षण हुँदैन, केवल आफ्नो पतिप्रति मात्रै उनको लगाव हुन्छ, झुकाव हुन्छ। भलै पति जतिसुकै निम्न कोटिको होस्, जतिसुकै दरिद्र, जतिसुकै कामै नलाग्ने होस्, आफ्नो पति नै उनलाई प्यारो लाग्दछ, आफ्नो पतिमै उनी समर्पित हुन्छन्। त्यसै गरेर इष्टनिष्ठ भनेको पनि आफ्नो इष्ट एकदमै प्यारो लाग्नु, केवल आफ्नो इष्टको मात्रै दर्शन गर्न मन लागिरहनु, आफ्नो इष्टको मात्रै गुणगान गर्न मन लाग्नु, आफ्नो इष्टको मात्रै ध्यान गर्न मन लाग्नु, आफ्नो इष्टसँग मात्रै भेट्न मन लाग्नु, यो हाम्रो शास्त्रको बडा सुन्दर पक्ष हो। त्यस कारणले गर्दा इष्टनिष्ठ बढौँ, इष्टनिष्ठ बढौँ, कुनै पनि रूपमा इष्टनिष्ठ बढौँ, आफूलाई मनपर्ने कुनै पनि स्वरूपमा, कुनै पनि स्वरूप। भगवान्का अनेक स्वरूपहरू छन् र ती स्वरूपको विभिन्न सम्प्रदायमा उपासना हुन्छ, र आफ्नो इष्टनिष्ठ अनुसारको सम्प्रदायमा जाउँ। यदि बालगोपाल अत्यन्त प्यारो लाग्छ भनेदेखि वल्लभ सम्प्रदायमा गएर दीक्षा लिउँ, वल्लभ सम्प्रदाय जहाँ बालगोपालको पूजा उपासना हुन्छ, र त्यही पूजा उपासना त्यही सम्प्रदाय अनुसार नै हाम्रो मृत्युपछिको गति मिल्दछ। त यदि कोही राधा कृष्ण युगलको उपासना गर्न चाहनुहुन्छ, वृन्दावनमा राधा रानीको किङ्करी भावमा भजन गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले गौडिया वैष्णव सम्प्रदायको आश्रय लिनुहोस्। र त्यसै गरी यदि कोही वैकुण्ठनाथ भगवान् लक्ष्मीनारायणलाई प्राप्त गर्न चाहनुहुन्छ भने श्री सम्प्रदायको आश्रय लिनुहोस्। यस प्रकार आफ्नो जीवन धन्य बनाउनुहोस्, गुरु दीक्षा ग्रहण गर्नुहोस्, गुरु आश्रय लिएर आफ्नो जीवनलाई सार्थक गर्नुहोस्। जय जय श्री राधे निताय गौर सीतानाथ प्रेमानन्दे। आजको लागि श्रीधाम वृन्दावनबाट इष्टनिष्ठ यो विशेष प्रसङ्गमा यहाँहरूलाई केही कुरा बताउन पाएकोमा म आफूलाई कृतार्थ सोच्दछु। फेरि अर्को कुनै प्रसङ्गमा म यहाँहरूमाझ आउनेछु। यहाँहरूको इष्टनिष्ठ एकदमै दृढ बन्दै जाओस्, इष्टमा भक्ति बढ्दै जाओस्, र इष्टको पनि हजुरहरूप्रति कृपा बर्सिँदै जाओस्, यही प्रार्थना निवेदन। मेरा इष्ट, मेरी इष्ट, मेरी इष्ट,
ब्रजेश्वरी श्री राधा रानी को चरण में म प्रार्थना निवेदन चक्र्याउन चाहन्छु। जय जय श्री राधे निताय गौर सीतानाथ प्रेमानंदे। उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला।